अहिले राष्ट्रपतिलाई चिथोर्ने कम्पिटिसन चल्या छ, जसले राष्ट्रपतिलाई गाली गर्न सक्यो मुख छाड्न सक्यो त्यो ठुलो हुने कम्पिटिसन चल्या छ। हिजो पनि केही भूतपूर्व अर्को लस्करले प्रेस मिट द प्रेस गरेर देखेको थिएँ मैले, त्यसमा पनि राष्ट्रपतिमाथि राष्ट्रपतिभन्दा राजै राम्रो भन्नेसम्म उहाँहरू पुग्नुभयो। खैर कति बेर के बोल्ने र फेरि लोकतन्त्रका दुवाई दिने, राष्ट्रपतिलाई हामीले जे अधिकार दिएका छौँ राष्ट्रपति त्यसमा सीमित हुनुहुन्छ, त्यसमा सीमित हुनुपर्छ। तर उहाँहरूको सम्बन्धमा मलाई धेरै केही भन्नु छैन, यो आफ्नो आफ्नो कल्चरल लेभलको पनि कुरा होला। र अर्को कुरा के भने यो गणतन्त्रप्रतिको वैरभाव पनि होला भित्री। उहाँहरू एउटा सभ्य मर्यादित समाज होइन असभ्य समाज बनाउन चाहनुहुन्छ, उहाँहरूका बोलाइ चालाइ अभिव्यक्ति यी सबै कुराहरू त्यो देखाउँछ।